यस कार्यक्रमका प्रायोजक डिजिटेनमेन्ट प्राइभेट लिमिटेड, न्यू रोड काठमाडौँ। नमस्कार, बीएमएससी टेलिभिजनको मनोरञ्जन समाचारमा यहाँलाई स्वागत छ। म सिद्धिका चौलगाई। मनोरञ्जन समाचारको सुरुमा मुख्य खबरका शीर्षकहरू। शनिबार आक्रामक व्यापार गरेका चलचित्रका दर्शक अन्य दिन शून्य बराबर। पलेटीमा आभासको साङ्गीतिक यात्राको सङ्घर्ष सुरु भए हृदयभरिको छायाङ्कन र चलचित्र कालो वर्षको गीत सार्वजनिक। अब समाचार विस्तारमा। मनोरञ्जन समाचारको सुरु गरौँ चलचित्र साइलीको प्रसङ्गबाट। चलचित्र कबड्डी र यसको सिक्वेल पछि रामबाबु गुरुङलाई ग्रामीण जनजीवन र त्यही सेरोफेरोका पात्र कथालाई टपक्कै टिपेर पर्दामा उतार्न सक्ने कोटीका निर्देशकका रूपमा लिन थालियो। त्यसपछि पुरानो डुङ्गा र मिस्टर झोलेबाट आफूलाई खस्काएका गुरुङले साइली मार्फत आफूलाई पुनः फर्ममा ल्याएका छन्। पटकथा लेखक समेत रहेका गुरुङले यसपटक बदलिँदो समाजलाई ध्यान दिएका छन्। पुरुषत्वको घमण्ड र नारी जागरण बीचको पछिल्लो अन्तर सङ्घर्षलाई निर्देशक गुरुङले साइलीमा पस्कन खोजेका छन्। पिते भनिने पिताम्बर गौरव पहाडी र बिरे दयाहाङ राई बालसखा हुन्। पितेले अर्को गाउँकी साइली मायालाई देख्ने बित्तिकै मन पराउन थाल्छ। बिरेले सघाउँछ र आफै पनि साइलीकी साथी केपिनालाई छेड हान्न थाल्छ। गिफ्ट र चिट्ठीको झटारो हानिसकेपछि साइली पितेको मायामा घायल बन्छे, तर यी दुईको प्रेममा खानदानी अवरोध छ, ऋण। पितेका बाउले साइलीका बाउबाट लिएको ऋण तिर्न सकिरहेका छैनन्। वर्ग र जात नमिल्नु नै दुईको सम्बन्धका लागि तगारो बन्छ। बाउले नै एभ्रिथिङ इज फेयर इन लभ भनेर बाटो खोलिदिएपछि पितेले साइलीलाई भगाएर बिहे गर्छ। यहाँसम्म चलचित्रले आधा समय खर्चेको छ, तर खास कथा प्रवेश यसपछि हुन्छ। मुनामदन पढिरहने साइली प्रेम मुनाको जस्तो गर्छे, कर्म मदनको जस्तो। तैपनि पिते र साइलीको सम्बन्ध मुनामदनको जस्तो छैन। ऋणको भारीले किचिएपछि विदेश जान तम्सिएको पितेको प्राविधिक गडबडीले त्यो सम्भव नभएपछि विकल्पमा साइली अग्रसर हुन्छ, तर पिते साइलीलाई विदेश पठाउने पक्षमा छैन। परिस्थिति भने साइलीलाई बुहारी भएर घरै बस्न दिने पक्षमा छैन। साइली विदेश जानुलाई नै पिते आफ्नो पुरुषत्वमाथिको धावा ठान्छ। उसकै इगोका कारण परिस्थितिले एकपछि अर्को नयाँ मोड लिँदै जान्छ। साइलीको कथा पृथक होइन। कबड्डी सिरिज हेरिसकेका दर्शकका लागि पटकथा पनि नौलो लाग्दैन। अझ त्यसमाथि दयाहाङदेखि माओत्से, प्रकाश, पुष्कर गुरुङ, मेनुकाले रामबाबु क्याम्पमा गरेको काम बारम्बार देख्दै आएका दर्शकका लागि यसमा केवल गौरव मात्रै नयाँ सदस्य हुन्। तर यसपटक रामबाबुले साइलीलाई नाम जस्तै नारी प्रधान चलचित्र बनाउन चाहेका छन्। उनका पुरुष पात्रहरू घाँसको भारी बोक्छन्, जाँतो पिस्छन्, मुही पार्छन् अथवा घरायसी काममा छन् भने महिला जागरणमा छन्। पर्याय परिवारकै समस्या काँधमा बोकेर हिँड्न पनि सक्छन्, विदेश गएर काम गर्न पनि सक्छन्। भलै विदेशिनु उपयुक्त साध्य होइन भन्ने तर्क पनि उठ्ला, तर निर्देशक गुरुङले वैदेशिक रोजगारीमा अहिले बढिरहेको महिला पंक्तिलाई ध्यानमा राखेर पछिल्लो समाजको रूप चित्रण गरिदिएका हुन्। हेमन्त राणाको गीत सुन साइलीबाट बीजारोपण भएको भए पनि चलचित्र साइली गीतमै सीमित छैन र गीतलाई क्यास गरेर दर्शक तान्ने मोहबाट पनि चलचित्र मुक्त छ। यसका लागि लेखकका रूपमा रामबाबु प्रशंसाका हकदार छन्। द्विअर्थी शब्दबाट दर्शक हँसाएर चलचित्र चलाउने आरोप आउन थालिरहेका बेला रामबाबुले साइलीमा त्यसलाई पुरै घटाएका छन्, तर हँसाउन भने छाडेका छैनन्। चलचित्रको पहिलो भाग हाँसी मजाकमै सीमित छ। भूमिका कम र कम महत्त्वको पाए पनि अभिनयको बलबुतामा दयाहाङ जमेका छन्। खास गरी उनको हावभाव र कमिक टाइमिङले लय समातेको छ। चलचित्रमा बिरेको चरित्र नरहँदा पनि खास फरक पर्दैनथ्यो, तर चलचित्रमा दयाहाङ नभएको भए साँच्चै मिस हुने थियो। चलचित्र हेरेपछि दर्शकले यस्तै महसुस गर्न सक्छन्। मेनुकाले चुलबुलेदेखि परिपक्व साइलीको भूमिकामा उत्कृष्ट काम देखाएकी छन्। गौरव उम्दा कलाकार त हुन्नै, साइलीलाई उनले अझ माथि उचाल्न सक्थे, त्यो खड्किन्छ। परिस्थिति र पात्र मुडले चलचित्रका केही दृश्यको डिजाइन शक्तिशाली हुँदाहुँदै पनि अभिनयले फिक्का पारेको छ। संगीत पक्ष चलचित्रको अर्को सबल पक्ष हो। प्रयुक्त गीतको टाइमिङ सान्दर्भिक र मुड अनुकूल छ भने पृष्ठभूमि संगीतले चलचित्रको महत्त्वलाई उत्तोलकको काम गरिदिएको छ। छायाङ्कन सुन्दर छ।
कबड्डी शैलीका चलचित्र मार्फत दर्शक घेरा बढाउँदै लगेका रामबाबुले यसपटक फेरि त्यो घेरालाई बढाउन सक्ने सामर्थ्य देखाएका छन्। साइली हाम्रै माटोको सुगन्ध हो, जैविक कथा हो, हाम्रै भोगाईको पटाक्षेप पनि हो। पछिल्लो समय मौलिक चलचित्रको सिर्जना जुन रूपमा भइरहेको छ त्यसले नेपाली चलचित्रको गुणात्मक पक्षलाई बलियो बनाउँदै लगेको छ। नेपालभित्रका विषयवस्तुलाई पस्किने क्रममा त्यसका बहुआयामिक पाटो पनि खोतालिन थालेको छ। कथा मात्र नयाँ चाहिन्छ भने अवधारणाबाट पनि मुक्त हुँदै गएका छन् चलचित्रका निर्देशक र निर्माता। देखे सुनेकै कथाका फरक दृष्टिकोणलाई प्रस्तुत गर्दा अब्बल चलचित्र बन्न सक्छ भने अवधारणा स्थापित गराउने आधार पनि यही हो। चलचित्र शैली यसकारण पनि बलियो कथा बोल्ने चलचित्र बनेको छ। शैलीको कथा कुनै नयाँ विषयवस्तुमा आधारित होइन, सुन शैली 40 कटेसी रमाउलाबाट प्रेरित हुनुको ओपन सिक्रेट हो। चलचित्रले वैदेशिक रोजगारीमा आधारित कथा बोल्छ। वैदेशिक रोजगारीकै विषयलाई लिएर धेरै चलचित्रहरू बनिसकेका छन्। तीमध्ये कतिले दर्शकको स्मृतिमा छाप छोडे, कति त स्मरणमै रहन योग्य रहेनन्। राम्रो प्रतिक्रियाका साथ प्रदर्शन भइरहेको चलचित्र शैलीले समाजमा कस्तो छाप छोड्ला त्यसका लागि भने हामीले कुर्नुपर्ने हुन्छ। अहिलेलाई भने मनोरञ्जन समाचारमा प्रस्तुत छ चलचित्रको व्यापार सम्बन्धी एक रिपोर्ट। शुक्रबारदेखि रिलिजमा आएको चलचित्र शैलीको शनिबारको व्यापार सुखद रह्यो। शनिबार काठमाडौँका मल्टिप्लेक्सहरूमा चलचित्रले पाएको सोच हेर्दा सोल्ड आउट र फिलिङ फास्टमा देखिएका थिए। यसैले पनि यो चलचित्रले राम्रो व्यापार गर्ने अनुमान गरियो। शुक्रबार चलचित्रले ओपनिङ कलेक्सन राम्रो गरेन। चलचित्रले क्युएफएक्समा मात्रै 19 सोज पाउँदा दर्शकको उपस्थिति खासै देखिएको थिएन। तर शनिबारको बिदामा चलचित्रले राम्रै फाइदा लिएको थियो। आइतबारबाट फेरि चलचित्रको व्यापार पुरै खस्किएको छ। नेपाली चलचित्रको व्यापार हेर्दा अहिले शनिबार केही आक्रामक हुने र त्यसपछि खस्किने देखिएको छ। शुक्रबार चलचित्रको व्यापार कमजोर देखिएको छ। शनिबार प्रचार ठिकै भएका चलचित्रले दर्शक राम्रै बटुलेका छन्, तर आइतबारदेखि भने चलचित्रको व्यापार ठण्डाराम देखिएको छ। फागुन 17 गते रिलिज भएको चलचित्र क्याप्टेनमा पनि यही समस्या देखिएको थियो। शुक्रबार फितलो ओपनिङ गरेको चलचित्र हेर्न शनिबार सिंगल र मल्टिप्लेक्समा दर्शक उर्लिए। आइतबारदेखि फेरि सुस्ताएको चलचित्रको व्यापार शिवरात्रिको बिदामा फेरि उकासियो। चलचित्रले दर्शक हलसम्म तान्न फेरि दोस्रो हप्ताको शनिबार कुर्नु पर्यो। नेपाली चलचित्र हेर्न अहिले शनिबार र बिदा बाहेक अरू दिनमा दर्शकको उपस्थिति निकै नै कमजोर देखिन थालेको छ। शुक्रबार र शनिबार स्टार र क्रेजको आधारमा पनि चलचित्रले कमाई राम्रो गर्नुपर्ने हो, तर शुक्रबार नै दर्शक भड्किएका छन्। नेपालमै बलिउड चलचित्रको व्यापार हेर्ने हो भने शुक्रबार, शनिबार, आइतबारको ग्राफमा खासै फरक पर्दैन। तर नेपाली चलचित्रको व्यापार खस्किनुको पछाडि दर्शकले नेपाली चलचित्रलाई पत्याउन छान्नु हो। समीक्षकले निकै राम्रो भनेका चलचित्रले पनि आइतबारदेखि दर्शक तान्न सकेको पाइँदैन। यसको कारण नेपाली चलचित्रप्रति दर्शकको विश्वास कम हुनु हो। बुलबुल साइलीलाई समीक्षकले निकै नै राम्रो भने पनि दर्शकले भने त्यसमाथि पनि विश्वास गर्न नसकेको अवस्था देखिन्छ। शनिबारको एक दिने व्यापारले मात्रै चलचित्रको लगानी सुनिश्चित हुँदैन। यसका लागि चलचित्रले एक साता राम्रै कमाई गर्नुपर्छ। तर नेपाली चलचित्रको व्यापारको ग्राफ हेर्दा दयनीय देखिन्छ। चलचित्रले समीक्षकबाट राम्रो प्रतिक्रिया पाए पनि हलमा दर्शकको भने निकै कम पुग्ने गरेका छन्। यो एक साताको मात्र कुरा होइन, पछिल्लो समय नेपाली चलचित्रको अवस्था निकै दयनीय देखिएको छ। सिने उद्योगमा निकै आशा गरिएका चलचित्र पनि राम्रो दर्शकको साथ नपाएका कारण घाटामा छन्। यो साता पनि सिने उद्योगले यही परम्परालाई बेहोर्न बाध्य भएको छ। चलचित्रको व्यापार सम्बन्धी यो प्रसङ्गपछि साझा नै सम्पन्न भएको पलेटी श्रृङ्खलाको एक प्रसङ्ग। गायक सङ्गीतकार आभासले लामो अन्तरालपछि फेरि शुक्रबार आफूलाई पलेटीका श्रोतामाझ प्रस्तुत गरेका छन्। पलेटी श्रृङ्खलाकै संयोजक समेत रहेका उनले आफ्नै स्वरबाट आधुनिक नेपाली सङ्गीतको यो कार्यक्रम नेपालले करिब 1.5 दशक अघि सुरु गरेको हो। कार्यक्रममा आभासले 17 वटा गीत प्रस्तुत गरेकोमा 13 वटा उनको आफ्नै सङ्गीत र 4 वटा आफ्नै शब्दका रहेका थिए। यसपालिको पलेटीमा म आफूले हिँडेको साङ्गीतिक गोरेटोको सम्झना गर्नेछु।
कालिका स्थान स्थित आरशालामा कार्यक्रमको प्रारम्भमै आभासले भने, अहिले नेवारी भाषाका महाकवि मानिने गिरिजाप्रसाद जोशी मेरा अङ्ग्रेजीको गुरु हुनुहुन्थ्यो, जसको सामिप्यतामै म भित्र साहित्य र सङ्गीतको बिरुवा पलाएको थियो। गिरिजा सरले नै सामाजिक चेतनाको बिउ भरिदिएको आभासले सम्झना गरे। त्यसैले मलाई कालान्तरमा राल्फा र सङ्कल्पका सङ्घर्षशील सङ्गीतसँग नजिकियायो, आभासले सम्झिए। भूमिगत नेताहरूको आउजाउ हुने नरदेवीको एउटा डेरामा अचानक भेटिएका मन्जुल र रामेशसँगै मेरो सङ्गीतका साथमा सामाजिक राजनैतिक यात्रा पनि अघि बढ्यो भनाइ राख्दै आभासले कार्यशालामा कार्यशील जिन्दगी गाएर सुनाएका थिए। त्यसपछि आभासले सङ्कल्प हुँदै आस्था परिवारसम्मका सहयात्राको प्रसङ्ग सुनाए। कार्यक्रममा आभासले चन्द्र भण्डारीको शब्द र सङ्गीतमा तयार भएको भुइँकुहिरो पनि गाएर सुनाएका थिए। सङ्गीतकार अमर गुरुङले सङ्गीत नै विपश्यना हो भनेको प्रसङ्ग सुनाउँदै आभासले आफ्नै रचनाको गीत गाए। गोधुलीमा हिँड्ने एउटा जिउँदो मान्छे संसारलाई फेर्छु भन्थ्यो, आफै फेरिएछ। उहाँलाई सङ्गीतसँगै जीवनशैली र चिन्तनको पनि गुरु मान्न थाले, आभासले भने। त्यो बेला राजा महेन्द्रले निम्त्याएको प्रतिभाशाली सङ्गीतकार भइकन पनि गुरुङले सङ्घर्षमय जीवन बाँचेका थिए। त्यो समयमै रचना गरेको अर्को गीत सुनाए, आँसुले यो मन बहकिन्छ। अम्बर गुरुङलाई आभास आफ्नो सङ्गीत सिकाउने गुरु मात्रै नभई जीवनलाई ढाडस दिने अभिभावक पनि मान्छन्। कवि विक्रम सुब्बाको रचनामा उनले तयार पारेको अर्को गीत आभासले सुनाए, बतासले तलाउमा टेकिदेला कि। त्यसै गरी फतेमानकै निम्ति कवि तीर्थ श्रेष्ठको रचनामा रातको सपना बाँकी हुन्न र बानिरा गिरीको रचनामा हिजो आज सधैँ सधैँ पनि गाएर सुनाएका थिए। कार्यक्रमको अन्त्यमा आभासले बालगीतहरूतर्फ आफूलाई मोडेका थिए। लेखकका हामी केटाकेटी, कुहिरोभित्र स्कुल छका सर्जक उनले पछिल्लो समय नयाँ 40वटा बालगीत समेत तयार पारेको जानकारी दिए। केही बालगीत सुनाएपछि उनले अन्तिम कोसेलीका रूपमा आफ्नै बाल्यकाल प्रभावित पुरानो लोकगीतको प्रारम्भिक लाइनलाई आधार बनाएर उनैले तयार पारेको चर्चित गीत सुनाए, दगुर दगुर ए कुहिरा तेरो घरमा चोर पस्यो। कार्यक्रममा कवि तथा गीतकारहरू मन्जुल, तीर्थ श्रेष्ठ, श्रवण मुकारम, विप्लव प्रतीक, भीष्म उप्रेती, रवि प्राञ्जलको पनि उपस्थिति थियो। कार्यक्रममा आभासलाई किबोर्डमा दिनेश रेग्मी, तबलामा सन्देश महर्जन, गिटारमा सूरज प्रधान, प्रकाशमा सुन्दर महर्जन र बाँसुरीमा बलराम समालले साथ दिएका थिए। हामी मनोरञ्जन समाचारको साथमा छौं। मनोरञ्जन समाचारमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई भने बेला भएको छ छोटो व्यावसायिक विश्रामको। अब उत्कृष्ट गीतहरू तपाईको मोबाइलमा। नेपाल टेलिकम प्रयोगकर्ताले 1455 डायल गरी नयाँ उत्कृष्ट गीतहरू सुन्न सक्नुहुनेछ। साथै आफ्नो कलर रिङ ब्याक टोन बनाउन सक्नुहुनेछ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। यो छोटो विश्रामपछि पुनः स्वागत छ। मनोरञ्जन समाचारमा अब भने एक चलचित्र शुभलभका अभिनेताको एउटा प्रसङ्ग। सिनेकर्मीमा युवा ज्योतिष हरिहर अधिकारीको राम्रै प्रभाव रहेको छ। थुप्रै नेपाली कलाकारले उनीसँग ज्योतिषीय सल्लाह लिने गर्छ। उनको पहिलो चर्चा लामो समयदेखि नेपाली अभिनेता राय समालले कहिले बिहे गर्लान् भन्ने प्रश्नको भविष्यवाणीले दिलायो। उनले विवाहको मुडमा रहेका हमाललाई 2 वर्षपछि बिहा गरे राम्रो हुने सल्लाह दिए। त्यसैले उनलाई पहिलो चर्चा दिलायो हमालको बिहे 2 वर्ष सार्ने ज्योतिष भनेर। उनी आम ज्योतिष भन्दा फरक छन्। छट्ट हेर्दा उनलाई एक आधुनिक युवाको स्वरूपमा देखिन्छ, तर उनको पेसा ज्योतिषी हो। सिनेकर्मीसँग बाक्लै उठबस भएका हरिहर ज्योतिष पेसाबाट सिनेकर्ममा होमिएका छन्। उनी चलचित्र शुभलभबाट नायकको रूपमा शुक्रबार पर्दामा डेब्यु भएका छन्। सिनेमा प्रचारको रसाकसाका बीचमा हामीले उनीसँग उनको ज्योतिष कर्म र सिनेमा डेब्युको बारेमा कुरा गरेका थियौं। ज्योतिष भएकाले पहिलो स्वाभाविक प्रश्न थियो, सिनेमा चल्छ? ज्योतिषलाई विज्ञान मान्ने उनले यस्तो जवाब दिए, यही हुन्छ भन्ने एउटा भविष्यवाणी हुन्छ, अर्को चाहिँ यो गर्दा राम्रो हो, यो गर्दा नराम्रो भन्ने हुन्छ। मैले आजसम्म यही हुन्छ भनेर होइन, यस्तो गरे राम्रो भनेर हेर्छु। मैले आफ्नै कुण्डली हेर्दा शुक्र ग्रह राम्रो देखे, त्यसैले राम्रो भनेर गरे। रिलिज डेट पनि यो डेटमा राम्रो भन्ने भएर गरेको हो। ज्योतिष शास्त्रले भन्ने त्यही हो। यो कुरा आजसम्म मिलेको छ, अब भएन भने त्यो अर्कै कुरा हो। अर्को स्वाभाविक प्रश्नको जवाफ उनले, मिलेन भने अर्को रिसर्च निस्कन्छ, म रिसर्चर पनि हो।
उनको भनाइ उनको शुक्र ग्रह अहिले बलियो छ र यो ग्रह बलियो हुनु कलाकर्मका लागि राम्रो हो। उनको सिनेमा कस्तो होला त्यो केही दिनको व्यापारिक रुझानले स्पष्ट पार्ला। उनी 10+2 मा विज्ञान पढेका मान्छे तर त्यसपछि विदेश जाने तयारीमा रहेका उनी एउटा घटनाले यता मोडिए। उनकी आमालाई यस्ता कुरामा विश्वास छ। छोरो विदेश जाने भएपछि चिना लिएर उनकी आमाले उनलाई एक ज्योतिषकोमा लगिन्। हेराउने क्रममा विज्ञानका विद्यार्थी हरिहरले ती ज्योतिषसँग तर्क गरे। मान्छे कर्मले भन्छ, भाग्यले होइन। ती ज्योतिषले जवाफ फर्काए, तिमीले ज्योतिष केही पढेका छैनौ, त्यसैले केही जान्दैनौ। यो भनेको ठुलो विज्ञान हो, नपत्याए एकपटक पढेर हेर। उनी त्यसपछि बागबजारमा एउटा ज्योतिष पढाउने ठाउँमा गए र 2 महिना पढेपछि उनलाई हो क्या हो भयो। भोलि कति बेला सूर्य उदाउँछ आजै भनिदिन्छन्। हिसाब किताब सब ठिक छ, हिसाब नै प्रयोग हुन्छ। अनि एउटा रिसर्च गर्नुपर्छ। लागेर शनि र मङ्गलको रिसर्च गरे। त्यसमा मैले सामूहिक मृत्यु किन हुन्छ भनेर उनले सम्झिए। त्यो पनि मिल्यो। त्यसपछि कता कता राजेश दाई हमालसँग जोडिन पुगे। त्यसपछि मिडियामा चर्चा बढेको हो। मैले त्यो बेला भर्खर खुलेको नेसनल टिभीमा एउटा शो सुरु गरेको थिएँ। मैले गेस्ट ल्याएर चिना हेर्ने कार्यक्रम बनाउने निर्णय गरेँ। त्यसमा मैले राजेश हमाललाई ल्याउने सोचे। सिधै उहाँकोमा गएर कुरा गरेँ। उहाँले 1-2वटा प्रश्नहरू गर्नुभयो। मैले उत्तर दिएँ। उहाँ आउन राजी हुनुभयो। उनले भने सोमा उनले हमाललाई तत्काल विवाह नगर्न सुझाए। हमाल उनीबाट प्रभावित भए। साँझ घरमा डिनर गर्न बोलाए। म गएँ, त्यहाँ दाईको चिना हेरेँ। घरमा साँच्चीकै विवाहको कुरा चलिरहेको रहेछ। मैले 2 वर्ष सार्न सुझाव दिएँ। त्यसपछि राजेश हमालले 2 वर्ष सारे विवाह भन्ने समाचारहरू आए। त्यहाँबाट मानिसहरूले चिन्न थाल्नुभयो। त्यसरी मेरो स्टेप अप भयो। ज्योतिष पेसामा आफ्नो पहिलो चर्चा सम्झाउँदै हरिहरले बताए, मैले ज्योतिष शास्त्रहरूको वैज्ञानिक कारणहरू दिएँ। त्यसपछि मलाई मान्छेहरूले खोज्न थाल्नुभयो। आजसम्म मैले मेरो अफिस यता छ भनेर बोट राखेको छैन। धेरैको ध्यान तानेको चाहिँ राजेश हमालको बिहेको भविष्यवाणी गरेपछि हो। अब सिनेमामा उनी आइसकेका छन्। यो नयाँ पेसा उनका लागि गरिरहेको पेसाभन्दा कति गाह्रो र सरल रह्यो यसमा उनी यस्तो भन्छन्, ज्योतिष कलाकार दुवै बन्न गाह्रो। ज्योतिष बन्न नि एकदमै गाह्रो भयो। सानो उमेर देखेर यति सानो मान्छे ज्योतिष भनेर पत्याउनु नै हुँदैन, किनकि ज्योतिष भनेको एकदमै गहन विषय हो। मैले सुरु गर्दा यो 20-21 वर्षको मान्छेलाई के ज्ञान होला र भन्ने अविश्वास थियो। यस्तो कपडा लगाएको छ, यी सबै चिजलाई चिर्नलाई एकदमै गाह्रो भयो मलाई। धेरैको संशय थियो सिनेमामा उनको प्रवेशलाई लिएर। ज्योतिष जस्तो कर्ममा लागेको मान्छे न अभिनयको क्लास लिएको छ, यसले अभिनय गर्ला र भन्ने संशय व्यक्त भए। त्यसपछि मेरो उचाइमा पनि अलिक कम छ। सिनेमामा लुकसँगै यस्ता यावत चिजहरू हेरिन्छ। हाल एकपछि अर्को गर्दै नेपाली बक्स अफिसमा सिनेमाहरू लगातार असफल भइरहेको अवस्थामा उनको डेब्यू सिनेमा रिलिज हुँदै गरेकाले उनी केही डराएका हुन्। सुपरस्टारहरू भनिएका सिनेमाले दर्शक पाइरहेको छैन। यस्तोमा एउटा नयाँ अभिनेताको डेब्यू सिनेमा भनेपछि म धेरै गाह्रो अवस्थामा सिनेमामा आउँदैछु। एकातिर डर भए पनि अर्को कुराले उनलाई ढाडस पनि दिएको छ। भन्छन् यसले भनेको कथा आजसम्म प्रत्यक्ष रूपमा सिनेमामा आएको छैन। नयाँ कथा हो, कहिलेकाहीँ नयाँ कथा रुचाउन पनि सकिन्छ, नरुचाउन पनि सकिन्छ। कथालाई सिनेमामा रोचक बनाइएको छ। नयाँ कथा छ, नयाँ काम देख्न पाइने मेरो अनुमान छ। यो सिनेमामा सन्तोष बाबुको मेकिङ, हरिहर अधिकारीको अभिनयका लागि र कहिले पर्दामा नआएको कथा सिनेमामा पहिलो पटक आइरहेकाले यो सिनेमा हेर्नुपर्छ भन्ने लाग्दछ। अभिनेता हरिहर अधिकारीको यो प्रसङ्गपछि मनोरञ्जन समाचारमा अब भने एक चलचित्रको गीत रिलिज सम्बन्धी प्रसङ्ग। चलचित्र कालो वर्षको पहिलो गीत सार्वजनिक भएको छ। वैशाख 13 गतेबाट प्रदर्शनमा आउने चलचित्रको यस्तो साथी बोलको गीत सार्वजनिक भएको हो। गीतमा अन्जु पन र विशाल निरोलाको स्वर रहेको छ भने शब्द रचना खेमसारू मगरले गरेका हुन्। सङ्गीत पनि मगरकै रहेको छ। चलचित्रको मुख्य भूमिकामा ओकेश पनेरू, अनुपा खड्का, पवन भट्टराई, सुरेन्द्र बुढा, रश्मि शाह, रबिन भुजेल रहेका छन्। योगीराम फिल्म्सको प्रस्तुति चलचित्र योगेन्द्र प्रसाद पनेरू र राम खड्का, श्याम खड्काको संयुक्त लगानीमा निर्माण गरिएको हो। कालो वर्षलाई लच्चु गौतमले निर्देशन गरेका छन्। हामी मनोरञ्जन समाचारको साथमा छौँ। आजलाई भने यिनै खबरहरूसँगै मनोरञ्जन समाचारको अन्त्यतिर आइपुगेका छौँ। आजका लागि अन्तिम समाचार स्वरूप जोड्न चाहन्छौँ अभिनेता प्रदीप खड्काको प्रसङ्ग। जसरी ट्रेनको स्टेसन हुन्छ त्यसरी नै लभको पनि एउटा स्टेसन हुनुपर्ने।
अभिनेता प्रदीप खड्का अभिनीत पछिल्लो चलचित्र लभ स्टेसन रिलिज हुन एक साता मात्रै बाँकी रहेको छ। यति बेला प्रदीप चलचित्रको प्रसारमा व्यस्त रहेका छन्। चैत 22 गतेदेखि प्रदर्शनमा आउने चलचित्र लभ स्टेसन प्रचारको लागि प्रदीपले सबै खाले मेथड अपनाइरहेका छन्। उनी चलचित्रमा उनकी जोडीका रूपमा प्रस्तुत भएकी जस्तिता गुरुङलाई लिएर हरेक ठाउँमा पुग्ने प्रयास गरिरहेका छन्। कति ठाउँमा त एक्लै जान समेत हिचकिचाउँदैनन्। उनी टेली सिरियलदेखि लिएर विभिन्न स्कुल तथा कलेजमा पुगेर चलचित्रको बारेमा जानकारी दिइरहेका छन्। प्रदीप चलचित्र रिलिज समयमा उनी निकै दौडधुप गरिरहेका छन्। चाहे चलचित्र राम्रो बनेको होस् या नराम्रो, उनले चलचित्र प्रेम गीत 2, लिलीबिली र रोज चलचित्रको प्रसारमा निकै दौडधुप गरे, तर रोज प्रचार गरे पनि सफल भएको थिएन। मनोरञ्जन समाचारको अन्त्यमा मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। शनिबार आक्रामक व्यवहार गरेका चलचित्रका दर्शक अन्य दिन शून्य बराबर। पोलिटीमा आभासको साङ्गीतिक यात्राको सङ्घर्ष। सुरु भए हृदयभरिको छायाङ्कन र चलचित्र कालो वर्षको गीत सार्वजनिक। हस्त मनोरञ्जन समाचारमा आजलाई यति नै। भोलि फेरि नयाँ खबरका साथमा उपस्थित हुनेछौँ। आजलाई भने समाचार डेस्कका सम्पूर्ण साथीसहित क्यामेरामा दिपेश गुरुङका साथमा म सिद्धिका चौलागा बिदा माग्दछु। नेपाली सिनेमा हरेकको मनमा। बीएमएससी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। इस कार्यक्रम का प्राइभेट लिमिटेड, न्यू रोड काठमाडौँ।